nothing that you can rely on. Everything is so unreliable. So बुद्धको दर्शन नै त्यही छ, अनित्य. सो अहिलेको सबभन्दा ठुलो प्रार्थना मेरो जीवनको भनेको कसैसँग झगडा गर्नु नपरोस् भन्ने. अन्धकारलाई सराप्नु भन्दा आफैले दियो बत्ती बालेको बेस भन्छ नि. जुन परिवारमा, जुन आमा बुवाको कोखबाट म जन्मे, त्यही परिवारभित्र नै भेदभाव देखिन्छ छोरा र छोरी बीचमा. Namaste and welcome to another episode of Mann Ka Kura with Basant Chaudhary. एकजना नेपाली महिला जो अंतर्राष्ट्रीय संगीतकार, WWF की सद्भावना दूत, नागी गोम्पाकी आनी तथा आफ्नो सम्पूर्ण जीवनलाई अरूको हित र सशक्तिकरणमा समर्पित गर्नुभएकी आध्यात्मिक व्यक्तित्व मेरो आजकी पाहुना हुनुहुन्छ. Join us on this journey as we delve into her spiritual insight, artistic expression, and the incredible work she does for the community and beyond. चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्. राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार. Ladies and gentlemen, it's our absolute privilege to introduce to you the special guest of our show today, Ani Choying Drolma. नमस्ते दाइ. उहाँको स्वरले नेपाली मात्रको होइन कि विश्वकै मन मोहित बनाएको छ. उहाँ गायिका मात्र होइन, मानव मात्रको कल्याणमा अग्रसर परोपकारी र दयालु पनि हुनुहुन्छ. युवा आनीहरूलाई आत्मज्ञान र सिप प्रदान गर्न आर्य तारा विद्यालय स्थापना गर्ने यी आध्यात्मिक विभूतिले हामी सबैको मनमा उच्च स्थान बनाउनु भएकी छ. Ani Choying's journey is one of resilience, transformation, and making a positive impact in the world. So, should we start? Anytime, Dai. Thank you. भूमोबाट कर्मा छोइङ डोल्मा, कर्माबाट आनी छोइङ डोल्माको रूपमा तपाईको आध्यात्मिक यात्राले तपाईको सङ्गीत र कलात्मक अभिव्यक्तिलाई कसरी परिवर्तन गरेको छ जस्तो लाग्छ तपाईलाई? जीवन जिउने क्रममा दाइ अब परिवर्तन त निश्चितै छ. हरेक क्षण यो संसारको प्रकृतिको नियमै हो, परिवर्तन छँदैछ. तर परिवर्तनको क्रममा भोगेका विभिन्न अनुभवहरू, चाहे त्यो राम्रो होस् या नराम्रो हो, आफ्नै मूल्याङ्कन अनुसार. तर त्यसको मुख्य लक्ष्य त जीवनमा एउटा सामाजिक मूल्य मान्यता अनुसार र एउटा साधारण जीवन जिउने जीवनको मुख्य लक्ष्य भनेकै अलिकति सुख र शान्तिको अनुभूति खोज्दै जानु रहेछ. त्यही खोज्ने क्रममा मैले जाने सकेसम्मको जुन बाटो अपनाएँ, सायद पूर्वजन्मको मेरो पुण्यफल पनि थियो होला, आमा बुबाको आशीर्वाद पनि थियो होला. मैले सही सद्गुरुको शरणमा पुगेर जति पनि सानोतिनो मैले ज्ञान अर्जन गर्न पाएँ. त्यो गर्दै, त्यसमा मनन गर्दै, चिन्तन गर्दै, अभ्यास गर्ने क्रममा कहिले भुल गर्दै, कहिले सही गर्दै, सिक्दै जाँदा यो आजको उमेरसम्म पुग्दा चाहिँ बल्ल आहा, यही त रहेछ त. खासै जे भोगे पनि नि अन्तत केही रहेनछ भन्ने खालको त्यो अनुभूतिमा पुगेको छु दाइ. अब राम्रा अनुभवहरूप्रति अनुमोदन गर्दै लर्न टु रिजोइस. अब विभिन्न नचिताएका नचाहेका अनुभवहरूप्रति पनि त्यत्तिकै कृतज्ञ हुनु जरुरी रहेछ. किनभने
कुनै पनि एउटा ट्रान्जिसन पिरियडमा या ट्रान्सफर्मेसनको ट्रान्जिसन पिरियडमा सहजताका साथ सजिलोसँग चाहिँ त्यो ट्रान्जिसन क्रस कम ओभर गर्ने क्रममा पेन त हुँदो रहेछ, डिफिकल्टिजहरू हुँदो रहेछ, च्यालेन्जेसहरू हुँदो रहेछ। हो त्यो क्षणमा चाहिँ च्यालेन्जेसको क्षणमा चाहिँ त चित्त बुझ्दैन, प्रार्थना पनि गर्छौँ, बट देन एट द एन्ड इट्स ब्युटिफुल वाट कम्स आउट। सो all credit should go to my Guruji. Of course. उहाँको कृपा बिना त मेरो सायद अब म अन्धोसरी नै थिएँ पहिला। अब उहाँले आँखा दियो. And he is guiding you. Absolutely. Every moment, every step. Absolutely दाइ. अब पहिला उहाँको भौतिक शरीर रहुन्जेलसम्म त उहाँसँग यसरी आम्ने सामने भएर उहाँ बाहिर हुनुहुन्थे गुरु। तर अहिले त उहाँले भौतिक शरीर छोडेपछि मेरो मनभित्र नै बास गरे जसरीको त्यो अनुभव भइरहेको छ। That spiritual guidance is even greater than physical guidance. Absolutely, Dai. Absolutely. When something is in you, then you become him. There's so much of a even more possibilities of becoming him. तर अब पहिला चाहिँ कस्तो थियो भने भौतिक शरीरका साथ उहाँ एक्सटर्नली एक्जिस्ट गर्दाखेरि there's something else outside भन्ने खालको फिल हुन्थ्यो, त्यो डिपेन्डेन्सी हुन्थे। Now I'm free from dependency. I'm very independent because he's in me kind of feeling. And that makes a difference, yes, when he resides inside you. Yeah. जीवन प्रतिको तपाईको दृष्टिकोणलाई आकार दिने कुनै स्पिरिचुअल अनुभूति? अब त्यो त जीवनमा भोगिने सबै सुख दुःखहरू नै रहेछ दाइ, विशेष गरेर अझै दुःख। अब आध्यात्मिक अनुभव, आध्यात्मिकको सार, आध्यात्मिकताको विषयलाई लिएर चिन्तन गर्ने र त्यो के भन्छ हामीले वैराग्य जगाउनका निम्ति गर्नुपर्ने अनुभव भनेकै दुःख रहेछ, कष्ट रहेछ, पीडा रहेछ। जबकि हामीले जेनरली हाम्रो जीवनमा नचाहेकै सबभन्दा नचाहेको चिज त्यो रे दुःख पीडा भनेर, कष्ट भनेर प्रार्थना पनि त्यसकै लागि गर्छौँ, पूजापाठ पनि त्यसलाई दूर गर्नलाई गर्छौँ। तर यदि साँच्चीकै आध्यात्मिक ज्ञानको त्यो ज्ञान प्रस्फुटित गराउनका निम्ति सबभन्दा राम्रो र प्रभावकारी अनुभव नै दुःख र पीडा चाहिँ अनुभूति हुनुपर्छ। त्योबाट नगुज्रिकन त सम्भावना देख्दिन दाइ। त्यो समर्पणको भाव र अलिकति विरक्तिको भावबाट गुज्रिएन भने त्यो सम्भावना रहेनछ। सो मेरो गुरु कृपा। सुनलाई पोली नपोलिकन गहना बन्दैन भन्छौँ नि। सो इट्स द्याट प्रोसेस आई थिंक। मानिसहरू अक्सर आध्यात्मिक प्रकृतिसँग जोड्न सङ्गीतले भूमिका खेल्छ खेल्दैन, बोथ काइन्ड अफ मत सुन्छौँ हामी। वास्तवमा आध्यात्मिक प्रकृतिलाई सङ्गीतले कति हदसम्म जोडेको हुन्छ? सङ्गीत एउटा यस्तो माध्यम रहेछ या यस्तो उपकरण भनौँ न, टुल रहेछ जसले एउटा भाषासरीको आध्यात्मिक विषयवस्तुतिर तपाईँको झुकाव त्यतातिर छ भने त्यही परम सत्य या अन्तर्मुखी हुनका निम्ति अन्तर्क्रिया भन्छ नि, यस, इनर कन्भर्सेसनलाई त्यो सङ्गीतले पनि हेल्प गर्दो रहेछ। सङ्गीत अब भन्दाखेरि हामीले अहिले वाद्यवादकको हिसाबले मात्र त सङ्गीत होइन नि। त्यो शून्यतामा, त्यो सुनसान, त्यो साइलेन्समा पनि सङ्गीत छ। त्यो सुनसानमा एकान्तमा आफूले यसो चिन्तन मनन गर्ने क्रममा एकान्तमा एकाग्रताका साथ बस्दा पनि त्यसमा सङ्गीत छ। अनि अन्तर्मुखी हुने क्रममा आफूसँग भित्री अन्तर्क्रिया या आत्मसमीक्षाको क्षणहरू जब हामीले मौका पाउँछौँ नि, त्यो क्षणमा आध्यात्मिकको जति त्यो शक्ति या ज्ञान प्रस्फुटित भएको अनुभवहरू गर्छन्। किनभने आफूले आफूलाई भित्र निहालेर हेर्ने, नजिकबाट निहालेर हेर्ने क्षमता या समय या मौका,
ती सुनसान एकान्तमा एक्लै आफूसँग आफै मात्र हुने क्रममा मात्र सम्भावना छ। अनि त्यतिखेरको त्यो सङ्गीतमय क्षण नि सबभन्दा सुन्दर आध्यात्मिक क्षण मलाई लाग्छ दाइ। एन्ड देन द सेन्स अफ सरेन्डरेन्स टु द्याट मोमेन्ट। कहिलेकाहीँ हामी धेरै केलाउँछौँ, फेरि त्यो आर्टिकुलेसन अफ धेरै त्यसलाई केलाउने क्रममा त्यो निटिग्रिटीमा अनि त्यसको त्यो हुन्छ नि, त्यो हामीले मिस गर्दो रहेछ। सो समटाइम आई थिङ्क इट्स सो ब्युटिफुल नट इभन टु आर्टिकुलेट एनिथिङ। त्यो मोमेन्टममा हामी क्षणमा हामी बस्न सक्यौँ भने आई थिङ्क द मोस्ट ब्युटिफुल मोमेन्ट अफ म्युजिक सङ्गीतको शरण त्यतिखेर छ जस्तो लाग्छ दाइ। I don't know if it makes sense. Of course. How does your spiritual practice and being Ani influence your daily life? Well, I think as who I am, my existence as who I am is according to the world, I know that. अब जब जीवनको यथार्थलाई र सारलाई नजिकबाट निहाल्ने मौका पाउनु, त्यसमाथि चिन्तन गर्न सक्नु, मनन गर्न सक्नु र त्यही अनुरूप अनुसरण गरेर जीवनलाई अगाडि बढाउन सक्नु, जति सक्ने मौकाहरू पाइन्छ त्यसलाई अपनाउने जाने क्रम नै अब द्याट्स हाउ इट हेज इफेक्टेड मी। नट द्याट म एकदमै ज्ञानी विद्वान भएर होइन कि दाइ। जीवन जिउने क्रममा कुनै पनि भोगाइलाई एउटा सहजताका साथ त्यसको एक्सेप्टेन्स अफ इट्स एसेन्स, एसेन्सियल पर्पस, कुनै पनि अनुभवलाई त्यसको सकारात्मक उपलब्धि या त्यसको लक्ष्यतिर आफूले यसो निहाल्नु या ध्यान केन्द्रित गर्न सक्यो भने त्यो प्रोडक्टिभ वेमा अगाडि बढ्दो रहेछ। नभए त्यसको नकारात्मकताप्रति त्यसले तल तान्यो भने चाहिँ फेरि त्यसरी त्यो अनुरूप हामी तल सो आई थिङ्क द्याट्स हाउ इट इज दाइ। तपाईँको विचारमा बुद्ध धर्मका त्यस्ता मुख्य ज्ञानहरू के हुन् जसले संसारलाई अझ दयावान र सामञ्जस्यपूर्ण बनाउन मद्दत पुर्याउँछ? बुद्ध धर्म भनेर धर्म विशेष साम्प्रदायिक विशेष कुरा गर्नु सायद सही नहोला यदि इफ यु आर ट्रुली अ स्पिरिचुअल पर्सन दाइ। आध्यात्मिकता भनेको त्यो कुनै साम्प्रदायिक विशेष समुदाय विशेषको त हुँदै होइन पहिचान, र ज्ञान पनि त्यसरी नै। ज्ञान भनेको त इट्स अ युनिभर्सल थिङ भन्दाखेरि संसारको सबभन्दा ठुलो ज्ञान भनेको अनित्य होइन। जब मान्छेले अनित्यताको सारलाई बुझिन्छ देन यु डोन्ट फाइन्ड एनी फाउन्डेसन टु होल्ड अन टु, एट्याच टु। किनभने यो हामीले यति प्यारो र एकदमै अमूल्य मानेको यो भौतिक शरीर त छोडेर जानुपर्छ। आफूले सबभन्दा माया गरेको त्यो व्यक्ति विशेष पनि त यो संसार छोडेर जान्छ, आफ्नै आमा बुबा छोडेर जान्छ। आफूले खाइ नखाइ दुःख गरेर जोगाएर राखेको सम्पत्ति कुनै दिन अरूले लगिदिन्छ। आफूले एकदमै सपना देखेको गाडी, यो गाडी चाहिँ यो जीवनमा म चढ्छु भनेर जति गरे पनि आफूले शरीर रहन्जेल मात्र रहेछ, यो चाहिँ भाडाको जस्तो नि भोलि अरूले चढिदिन्छ। सो देयर इज नथिङ द्याट यु क्यान रिलाय अन, एभ्रिथिङ इज सो अनरिलायबल। But then having said that, I don't mean in a negative way. So बुद्धको दर्शन नै त्यही छ, अनित्य। अनित्यको सारलाई सधैँ सम्झिनु ताकि you will not find any good reason to fight with anyone or have conflict with anyone, to hate anyone, to cheat anyone, हैन। सम्पत्ति आर्जन आफ्नो ठाउँमा छ, कर्म गर्ने क्रममा आफ्नो ठाउँमा छ, तर यदि त्यतिकै छल कपट गरी दुःख गरी झुट बोली धन आर्जन गर्नु, मान सम्मान आर्जन गर्नु, कसैलाई जोर जबरजस्तीका साथ गर्ने चिजहरू भनेको चाहिँ त्यो अनायासै व्यर्थ समय र जीवन व्यर्थ गर्ने मात्र काम रहेछ भन्ने कुरा नि बोध हुन्छ दाइ। किनभने अनिश्चितता जीवनको सबभन्दा ठुलो
यथार्थ हो नि दाइ होइन। अब 2 दिनको जिन्दगानी छ, त्यसमा पनि झैँ झगडा मनमुटाव, तेरो र मेरो, ठुलो र सानो भन्दै जीवन अगाडि बढाउँदाखेरि दुःखको कुरा रहेछ दाइ। कहिलेकाहीँ म पनि यस्तै कन्फ्लिक्टहरूबाट गुज्रिएँ दाइ। नाउ what I regret is that, but then the good thing is I learned, once burnt lesson learned भन्छ नि दाइ। सो अहिलेको सबभन्दा ठुलो प्रार्थना मेरो जीवनको भनेको कसैसँग झैँ झगडा गर्नु नपरोस् भन्ने। एकदम आई रियली अग्री विथ यू। हजुर। लेट्स टक अबाउट आर्य तारा विद्यालय। हजुर। कसरी चाहिँ त्यहाँ युवा आनीहरूलाई आफ्नो समुदायका लागि मानवीय सेवामा लाग्न, दत्तचित्त हुन तपाईँहरू इम्पावर्ड गर्नुहुन्छ? आफ्नै जीवनको भोगाइ दाइ। किनभने अब आफ्नो जुन परिवारमा, जुन आमा बुवाको कोखबाट म जन्मेँ, त्यही परिवारभित्र नै भेदभाव देखिन्छ छोरा र छोरी बिचमा। हो। अब त्यो कुरीति भनौँ या गलत दृष्टिकोण जुन समाजमा स्थापित भएको छ, यो के भन्छ हाम्रो पितृसत्तात्मक सोच भन्ने अहिलेको मोस्ट पपुलर स्टेटमेन्ट। आई थिङ्क मलाई त्यो कुराले धेरै नै असर गरेको थियो र जीवनको भोगाइहरूमा पनि त्यहीबाट परिचालित बेसी अनुभवहरूले अगाडि बढाइराखेको क्रममा मैले पढ्ने इच्छा गरे पनि पढ्न पाइनँ दाइ। जबकि म 5 कक्षासम्म मात्र पढेकी छु, तर त्यतिसम्म पढ्ने क्रममा जति सार्पनेस र सहजताका साथ मैले ज्ञान अब त्यो शिक्षा लिएँ भनौँ न, यदि मैले पढ्न पाएको भए भने जस्तो नि मैले धेरै महसुस गर्छु। तर परिस्थिति यस्तो थियो कि मैले त्यहाँ स्कुल पढ्ने मौका कन्टिन्यू गर्नै सकिनँ। घरमा जुन पितृसत्तात्मक सोच र त्यो समाजको कुरीतिबाट जसरी प्रभावित थियो, घरमा घरेलु हिंसा थियो, तीबाट नै धेरै नै प्रताडित भएर आनी बन्न पुगे दाइ। तर मनभित्र चाहिँ रिस कता कतै बसिराखेको थियो समाजप्रति। र अब पछि गुरुको शरणमा पुगिसकेपछि अब रिस होइन, त्यसको समाजको समस्याको समाधान खोज्नुपर्छ भन्ने सोचबाट प्रेरित भएर यो स्कुल खोले दाइ। अब भनिन्छ नि दाइ, अन्धकारलाई सराप्नुभन्दा आफैले दियो बत्ती बालेको बेस भन्छ नि। सो मैले गर्नु खोजे त्यति मात्र हो, ताकि मैले त पढ्न पाइनँ। म अब आजको दिनमा गुरु कृपाले, मेरो आमा बुवाको आशीर्वादले एउटा यस्तो अवस्थामा पुगेको छु जहाँ कि ममा अलिकति अरूलाई पढाउने क्षमता ममा देख्छु भन्ने क्रममा चाहिँ मैले यो स्कुल स्थापना गर्यो भने जति पनि समाजमा छोरी मान्छेहरूलाई बाहिर गएर पढ्ने अवस्था वातावरण त्यो सहज थिएन नि। अब यो 25 वर्ष अगाडिको कुरा गरौँ दाइ। सो मैले त्यो सहज वातावरण सृजना गर्नका निम्ति मैले पहल गरेर अनि अलिकति लागि पढेर यो स्कुल स्थापना गरेको कारण त्यति हो दाइ। वन्डरफुल, रियली हार्ट वार्मिङ हो तपाईको यो। आई फिल लाइक मेरो एक्जिस्टेन्सको ट्रु मिनिङ मैले यतैबाट पाइराखेको छु दाइ। What advice would you give to individuals who are seeking their spiritual path but feel either overwhelmed or lost? I think you should learn to abide by the law of nature. कुदरतको कानुन जब हामीले मान्न थाल्छौँ नि, प्रकृतिको नियम मान्न थाल्यो भने त्यसप्रति आस्था राखेर त्यसको पालना गर्न जान्यौँ भने मात्र जीवन सही दिशातिर अगाडि बढ्छ होला। र आध्यात्मिकताको ज्ञान प्रस्फुटित पनि अब त्यतैबाट हुने सम्भावना मैले बेसी देख्छु। किनभने अब किताबी ज्ञानले त खालि यो इन्टेलेक्चुअल क्यापासिटी मात्र बढाउने हो र चलाक बनाउँछ, तर स्पिरिचुअल क्यापासिटी त अनुभव गरेर मात्र नहुने हो। मनको आँखा खोल्न जान्नु पर्यो, अलिकति अन्तर्मुखी हुन सिक्नु पर्यो। त्यो अन्तर्मुखी हुने क्रममा हामीले अरूलाई औल्याउने या अरूलाई प्रश्न चिन्ह राख्ने, प्रश्न गर्ने भन्दा पनि त्यही प्रश्न आफूले आफूलाई गर्दाखेरिको आएको अन्तरात्माभित्रदेखि आएको जवाफ त्यसमा मनन गर्न जान्यो भने अलिकति दिनको 5 मिनट मात्र भए पनि अलिकति अन्तर्मुखी भएर आफूले आफूलाई प्रश्न सोध्ने, त्यो केलाउनु सक्यो, त्यसको हिसाब किताब अलिकति गर्न कोसिस गऱ्यौँ भने अध्यात्मतिर त त्यतिकै डोरिन्छ दाइ।
किनभने अहिले मान्छेहरूले धेरै जसो समय र शक्ति यो इन्टेलेक्चुअल नलेजलाई मात्र केलाउने र त्यसबाट गर्ने जुन इन्टेलेक्चुअल इन्टरटेनरहरूको जमात धेरै छ, जुन बौद्धिक वर्गहरू भन्छन् हाम्रो समाजमा, दे अल आर ट्राइङ टु बिकम इन्टेलेक्चुअल इन्टरटेनर दाइ। बट लर्न टु नट टु बी एन इन्टरटेनर, इट्स अलिकति अन्तर्मुखी भएर लर्न टु गो इनसाइड। दिनको 24 घण्टा छ, 24 घण्टा गर्नु पर्दैन दाइ, एकछिन भए पनि what a life I have, I'm so blessed. Life is beautiful. I think that you will not find a very good reason to be very, you know, like अब अलिकति रिसमा धेरै डुवेल गर्ने कारणहरू धेरै कम हुँदै जान्छ जस्तो लाग्छ। मैले अब अहिले यो जीवनकालमा सिकेको र अलिकति बुझ्न पाएको कुरा यति छ दाइ। So there is no set formula for अध्यात्म। सी मनको आँखाले हेर्यो भने सबै सुन्दर देख्ने सम्भावनाको त्यो जति पनि शक्ति छ त्यो हामीभित्रै देखिन्छ दाइ। अब त्यही चिजलाई फेरि छेक्न र छोप्न खोज्यो भने एउटा सानो आँखा त हाम्रो आँखाले अहिले यसो हेर्दा त यो सबै 360 डिग्रिज नै हामीले अलमोस्ट भ्याउन सक्ने त्यो सम्भावना छ। तर फेरि त्यही चिजलाई यो एउटाको औँलाको टुप्पोले पनि त्यो छेकिदिन्छ भन्दाखेरि so it seems like not a very big rocket science to learn. It's a simple common sense that we can apply with a simple kindness dai to oneself and to others as well. I think if we can do that, I think things are not as tough and difficult as and negative as we sometimes think it is. So यो worldwide जुन prevail गरिराखेको छ अराजकता एउटा, त्यो बिचमा पनि तपाईँ इनर पिस एन्ड ट्राङ्क्विलिटी कायम राख्न सफल हुनुभयो अध्यात्मले गर्दै हो त? होला, अब मेरो गुरु कृपा नै भन्छु दाइ। अब उहाँको त्यो करुणामय आशीर्वादले मलाई सायद भित्रसम्म अलिअलि असर गरेको, त्यो 13 वर्षको उहाँको शरणमा बस्ने क्रममा अलिअलि मलाई छोएको उहाँको त्यही त होला सायद दाइ। आजको दिनमा कुनै पनि च्यालेन्जिङ मोमेन्ट या अप्ठ्यारो मोमेन्टहरू पनि अलि संयमता नगुमाइकन त्यसलाई सही तरिकाले ट्रान्सलेट गर्न सक्ने या ट्रान्सफर्म गर्नुपर्छ मेरो दृष्टिकोण। यदि मैले यो एङ्गलबाट यसलाई अलिकति नकारात्मकताका साथ मैले त्यो प्रस्तुति पाइराखेको छु भने सायद मैले अलि फरक पोजिसनबाट हेर्ने या त्यसलाई मूल्याङ्कन गर्ने कोसिस मात्र गर्न सके पनि त्यति मात्र सानो एफर्टले फरकै अनुभव हुन्छ रहेछ भन्ने कुरा, त्यो यथार्थलाई अलिकति त्यो सम्भावनालाई बुझ्नु नै सायद आध्यात्मिकताको विकास होला दाइ। नत्र भने कुनै पनि रिजिडिटी इज नट अबाउट बिङ स्पिरिचुअल दाइ। अब रिलिजियस मात्र भइदियो भने रिजिडिटीले भर्छ दाइ। तर स्पिरिचुअल इज अबाउट बिङ फ्लेक्सिबल येट being able to see the other side of the truth as well, so which will give you a more spacious possibility or space to judge it in a very more comfortable and convenient way that त्यो अरू पनि त्यसैमा अटिन्छ र कोही पराया जस्तो नलाग्ने, ए बिचारा ए यो पो कारणले रहेछ भन्ने खालको। किनभने इट रिमाइन्ड्स मी रिसेन्टली आई वेन्ट अन अ राष्ट्रिय उद्धार कार्यक्रम। पहिलो दिनमा हामीले एउटा नानी 5 वर्षको नानीलाई हामीले रेस्क्यु गऱ्यौँ, जसको कथा थियो उसको बुबाले त्यो दुर्व्यसनका कारणले नानीलाई 200 रुपियाँमा बेचिदिएछ। सो अब जेनरली हाम्रो समाजको मूल्याङ्कन गर्ने तरिका के छ त, ओहो कस्तो दुष्ट बाउ आफ्नै छोरीलाई बेच्ने भन्ने हो। अनि मलाई चाहिँ कस्तो विचार कस्तो अवस्थाकोबाट ऊ गुज्रियो होला त्यो बाउ कि आफ्नो छोरी बेच्नसम्म पनि ऊ त्यो त्यस्तो अवस्थाको लाचारिताबाट ऊ गुज्रिनु परिराखेको छ बिचरा बाउ। र त्यो दुर्व्यसनतिर धकेल्ने उसको जीवनका अनुभवहरू पनि कस्ता थिए होला। उसको जीवनमा सायदै अब मुख्य चिजै देख्छु म प्रेमको अभाव। आजको दिनमा दाइ अब सम्पन्नताको हिसाबले त दाइ पनि एकदमै सम्पन्न व्यक्तित्व हाम्रो समाजको,
तर कहिलेकाहीँ त्यही सम्पन्नता सुनको महलमै बसे पनि मन एउटा अलिकति सबभन्दा चञ्चल दुखी महसुस हुन्छ हो त्यही दाइ। कहिलेकाहीँ त्यो आफन्तबाट आफ्नोपन र त्यो ममतामय व्यवहार या त्यो प्रेमको व्यवहारमा कहीँ कतै कमी कमजोरी महसुस हुन साथै तपाईँ एकदमै दुखी हुँदो रहेछ, हराउँदो रहेछ। अनि त्यो सहारा खोज्ने क्रममा कोही कमजोर या अज्ञानीहरूले त्यो रक्सीको सहारा, ड्रग्सको सहारा, गलत सङ्गतको सहारामा यसरी ढल्किदिन्छ कि ऊ यति अवस्थामा, लाचारिताको अवस्थामा पुग्दो रहेछ भन्दाखेरि आजको दिनमा आध्यात्मिक चिन्तनको विकासबाट मैले पाएको त्यो शक्ति भनेको त्यो मान्छेले गरेको गलत कार्यको पछाडिको कथा के रहेछ बिचरा, उसको व्यथा के रहेछ भन्नेतिर चाहिँ हामीले त्यो जेनरली समाजले त्यो त्यतातिर हामीले प्रश्न गर्न सक्दैन। सायद मैले चाहिँ अलिकति मेरो गुरु कृपाबाट, गुरुको संस्कारबाट पाएको त्यति एउटा चाहिँ मैले फिल गरिँदै। यो कुरालाई जेनरलाइज त गर्न सकिन्न होला, बट यो यस्ता घटनाहरू अरू पनि हुन्छन्, तर त्यसको नाममा भनौँ कुनै न कुनै डायर इमर्जेन्सी नपरिकन बाबुले त्यस्तो स्टेप लिएन होला हो अघि। सी हाउ क्यान यु डाउट अन प्यारेन्ट्स लभ होइन? तर त्यो प्यारेन्टको त्यो अवस्थाको लाचारिता, फर इक्जाम्पल माई ओन स्टोरी दाइ, my dad was very violent being. I've read about. सुरुमा त I hated him दाइ, but then मेरो गुरु कृपाले मलाई कता कताबाट उहाँको सहयोगबाट, उहाँको आशीर्वादबाट मैले मेरो बुवा यस्तो किन भए भन्नेतिर प्रश्न गर्न सकेँ। जब मैले त्यो प्रश्नको उत्तर पाएँ तब मलाई बिचारा भन्ने जस्तो महसुस भयो मेरो बुवालाई। किनभने ऊ पनि सानै छँदाखेरि आफ्नै स्टेप फादरबाट धेरै प्रताडित भएको रहेछ। उहाँको आमा र उहाँ दुवैजनालाई धेरै पिड्थ्यो रहेछ। सो त्यो बाल्यकालको त्यो जुन अवस्थाबाट ऊ त्यो गुज्रिएको अवस्थाले गर्दाखेरि त्यो बाल मनोविज्ञानमा त्यो ट्रमा चाहिँ बसिराख्दाखेरि त्यो पटक समयमा त्यो रिलिभ गर्दो रहेछ जबसम्म यु आर नट एबल टु हिल द्याट। तर मेरो केसमा म कति भाग्यमानी भन्दाखेरि मैले सानै उमेरमा गुरुको शरण पाएँ। त्यो गुरुबाट पाएको ममतामय र त्यो करुणामय व्यवहारबाट म बिस्तारै निको हुँदै गएँ। त्यो जति पनि काँडा उम्रिराखेको थियो मेरो मनस्पटलमा या मनमा, ती सबै बिस्तारै निस्किँदै जाने क्रममा मैले मेरो बुवालाई बुझ्ने कोसिस गर्न सकेँ। बुझेँ पनि, बुझे बापतको ऊप्रतिको एउटा के भन्छ एम्पथी डेभलप गर्न सकेँ। एन्ड देन I had the courage to develop that effort to understand him, to feel him, to love him, to bring him in मेरो अङ्गालोमा। मैले उसलाई माया दिन थालेँ so that I could heal him. My purity in my love for him, that compassion towards him, eventually actually healed him. And really? He passed away in Norvig Hospital, दाइ। The day before he passed away, Norvig Hospital को ICU मा दाइ, I vividly remember this. He held my hand and निधारमा यसरी लगेर, म असाध्यै भाग्यमानी मान्छे हो जसले छोरी तिमी जस्ता पाएँ, जो मेरो आमा बने भनेर, अनि तिम्रो र मेरो हिसाब किताब बराबर भनेर नि उहाँले त्यसरी बिदाई लिनुभएको थियो। मेरो बुवा र मेरो हामी दुवैजना, we fell in love with each other. He became my child. So this is all possible through wonderful spiritual development. Wonderful. One and only way. With this note, Ani will take a short break. प्रिय दर्शक वृन्द, हामी एउटा छोटो विश्राम पश्चात फेरि उपस्थित हुनेछौँ। प्लिज वेट फर मोर।
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। बसन्त चौधरीमा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ स्पिरिचुअल इन्टेलेक्चुअल आनी चोइङ ड्रोल्मा। के तपाईँ त्यस्तो कुनै विशेष शिक्षा वा अभ्यासबारे यु वान्ट टु सेड लाइट जसले तपाईँको आध्यात्मिक विकासमा डिप प्रभाव पारेको होस्? जीवनका भोगाइ नै हो दाइ। जुन हाम्रो सबै समाजमा भएका सबै छोरा छोरी, दिदी बहिनी, दाजु भाइ सबैले नचाहेका चिज, चाहे त्यो किरा फट्याङ्ग्रादेखि र जनावरहरूले पनि नचाहेका चिज भनेको दुःख, पीडा। त्यही पीडा नचाहने र दुःख नचाहेको आकाङ्क्षाले गर्दाखेरि नै विभिन्न बाटोहरू अपनाउँछन्, विभिन्न अनुभवबाट गुज्रिन्छ। त्यही गुज्रिने क्रममा अब सिकेको, बुझेको, जानेको, त्यो जान्ने क्रममा, बुझ्ने क्रममा विकास हुँदै गएको अब सही गुरुको शरण। अब सबभन्दा ठुलो कुरा, मुख्य कुरा त सही सङ्गतको शरण। सही सङ्गतै अब हाम्रो पूर्वजहरूले भने जस्तै सङ्गत गुनाको फल भन्छ। अब मेरो सौभाग्य यस्तो थियो, सबभन्दा राम्रो सङ्गत मैले गुरुको शरण पाएँ। उहाँको सान्निध्यमा जीवन जति पनि समयकाल खण्ड मैले बिताएँ, त्यस क्रममा सिकेको र प्रभाव, उहाँको प्रभावले हुन्छ नि जीवनमा फरक ढङ्गले हामीलाई छुन्छ अरे नि। भाव, अभाव, प्रभाव भन्छ नि। अब भावनात्मक हिसाबले उहाँबाट पाएको त्यो करुणाबाट म प्रभावित भएँ। अब ममा जति अभाव थियो त्यो मेरो सबै कुराहरू, माया, ममता, करुणाहरूको त्यो विकास गर्ने क्रममा उहाँबाट त्यो पाएको माया, ममता र करुणाबाट म त्यसबाट प्रभावित भएँ। र उहाँको व्यवहार ओभरअलबाट सिकेको कुराबाट प्रभाव भए अनुसारको न मैले जीवन जगतको विषयमा अनुभव जति पनि गरिराखेको छु त्यसलाई एउटा सकारात्मक ढङ्गले ग्रहण गर्न सिक्नु नै आध्यात्मिकताको विकास देखिन्छ दाइ। त्यही विकास गर्ने क्रममा कति धेरै सकेँ मलाई थाहा छैन, तर सिक्दै जाँदै गर्ने क्रममा, कर्म सुधारको क्रममा है, अब मैले जति पनि सत्कर्ममा मैले आफूलाई ढल्काउन सकेँ र अनुसरण गर्न सकेँ गुरुबाट पाएको शिक्षा दीक्षाबाट, त्यो अनुरूप मैले जीवनमा विकास गरेको भनेको त्यो आध्यात्मिक दृष्टिकोण हो। जीवन र जगतबाट भोगिने कुराहरूप्रतिको त्योभन्दा ठुलो त के हुन्छ र? अब त्यो भनिराख्दाखेरि दाइ, आई डोन्ट मिन टु से द्याट आई एम सो स्पिरिचुअल, आई एम सो इन्लाइटन, त्यो त होइन। मेरोमा आसक्तिले भरिपूर्ण छ दाइ। अब त्यही पनि त्यो आसक्ति चिन्न सक्नु र मेरो त्यही गुरु कृपाले हो र मेरोमा भएका आसक्तिहरू मैले चिनिराखेको छु, त्यसलाई परिवर्तन गर्ने या त्यसलाई ट्रान्सफर्म गर्ने गर्नुपर्छ भन्ने चेतना जागेको छ। जागेको मात्र होइन दाइ, त्यो सिन्सेरिटीका साथ म त्यसलाई अनुसरण गर्ने र त्यो अभ्यास गर्ने क्रममा छु। अब पूर्वजन्ममा पुण्य पनि असाध्यै कमाउन पाए जस्तो देखिन्छ र साथसाथै मैले दुष्कर्म पनि प्राय गरेको हुनुपर्छ कि यो जन्ममा अलि अल्छी पनि जन्मेको छु। मेरो बौद्धिक क्षमता पनि अलि कमजोरै छ। त्यही पनि आई एम सो ग्रेटफुल द्याट आई ह्याड सच अ ग्रेट टिचर इन माई लाइफ, द स्पिरिचुअल टिचर। सो तपाईँको यो जीवनप्रतिको बुझाइलाई एउटा सेप दिने
यही आध्यात्मिक ज्ञानले गर्दाखेरि नै हो त? हो नि दाइ, किनभने कुनै पनि अनुभव र भोगाइको क्रममा त्यसलाई सकारात्मकताका साथ लिन सक्छ या नकारात्मकताका साथ लिन सक्छ भन्ने कुरालाई छुट्याउने एउटै मात्र चिज रहेछ, त्यो हो करुणाको भाव। जब करुणाको अभाव हुन्छ त्यही अनुभवलाई नकारात्मकताका साथ ग्रहण गरिने रहेछ। यदि जब करुणाको विकास भइराखेको क्रममा छ भने त्यही अनुभवलाई फेरि सकारात्मकताका साथ ग्रहण गर्न सक्ने रहेछ। त्यही दृष्टिकोणको विकासै भनेको नै करुणाको विकास, प्रेमको विकास, सद्भावको विकास, समर्पणको विकास, सबै कुरा यतिमै सीमित रहेछ दाइ, बुझ्न सक्यौँ भने संक्षेपमा। तर अब त्यसलाई फेरि केलाउँदै ठुल्ठुलो पार्यो भने फेरि यतिकै कम्प्लिकेसन ल्याउन सकिन्छ। हजुर। अनि तपाईँको आत्मकथा फुलको आँखा हजुरले तपाईँको आफ्नो आध्यात्मिक यात्राका बारेमा चर्चा गरेको छ। हजुर। तर आफ्नो अनुभव र ज्ञान बीच सन्तुलन चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँ? अब सुरुदेखि मिलाउन जानेको त कोही हुँदैन रहेछ दाइ, किनभने अज्ञानताले त सबै सुरुमा त सबै अज्ञानताले नै परिचालित हुँदो रहेछ। अब त्यही भनेको अगाडि भने जस्तै सही सङ्गतको असर यति प्रभावकारी हुँदो रहेछ। जसरी मैले सुरुमा पाएको सङ्गत नै मेरो गुरुको शरण हो, उहाँको सानिध्यता, उहाँको शरण। त्यसका साथसाथै जसरी मैले अन्य आनीहरू, अन्य मेरा धर्म भाइ भनौँ न, गुरु भाइ भनौँ, जति पनि आफूभन्दा सिनियर गुरुहरू हुनुहुन्छ या जुनियर भाइ बहिनी आनी लामाहरू हुनुहुन्छ, ती सबैको सङ्गतले पनि त्यो सङ्गत गुणाको फलस्वरूप नै मलाई पनि प्रभाव पारिएको त्यही चिजले हो दाइ। आजको दिनसम्म म 13 वर्षको उमेरदेखि आजको दिन 52को उमेर छोएपछि नि दाइ, यो बिचको समय कालखण्डमा मैले जस्तोसँग सङ्गत गर्न पाएँ। सुरुवातमा गुरुको सङ्गत, अन्य आनीहरूको सङ्गत, लामाहरूको सङ्गतका साथसाथै विभिन्न अब हाम्रो दाइहरूसँग पनि सङ्गत गरेँ दाइ। अनि हाम्रो सङ्गीतकर्मी अब हाम्रो न्यु बज्राचार्यज्यूदेखि लिएर हाम्रो दुर्गालाल श्रेष्ठज्यूदेखि लिएर हाम्रो अन्य भाइहरू छन्, सबै वाद्यवादकमा लागेको, उहाँहरू सबैको सङ्गत, त्यो सङ्गीतमय सङ्गतले नै मलाई त्यो यो अति आजको दिनमा जति पनि अलिकति पनि मान्छेले आहा भन्ने जुन मौका मैले पाइराखेको छु, मान्छेहरूले मलाई केही प्रतिक्रिया दिँदा पनि कस्तो मिठो गीत भनिन्छ, आहा कस्तो राम्रो कर्म गरिरहेछ, सेवा गरिरहेको रहेछ भन्ने कारण त्यो सबै सङ्गत गुणको फल हो दाइ, आशीर्वाद हो। मैले अरू केही कारण देख्दिनँ आज, त्यही बाहेक दाइ। तपाईँ प्राय परम्परागत तिब्बती भजनहरूलाई समकालीन तत्त्वसँग मिलाउनुहुन्छ, टाइमलेस सन्देशहरू सुनाउनका लागि आधुनिक सङ्गीतसँग ब्लेन्ड पनि गर्नुहुन्छ। यो कसरी पोसिबल छ यो सबै चिजलाई चाहिँ समायोजन गरेर गर्न? यो सबै उसमा रहेछ, आशय सही रह्यो भने दाइ, अब हुन त मैले तपाईँलाई सिकाउनु त पर्दैन। मेरो बुझाइमा चाहिँ सही आशयका साथ कुनै पनि क्रियाकलाप गर्दा, विशेष रूपले चाहिँ अब सङ्गीतमा मैले आफ्नो सानै उमेरदेखिको रुचि भएको हिसाबले गीत गाउँदा, गीत सुन्दा अति रमाउने भएकोले, सङ्गीतप्रतिको एउटा अलिक झुकाव बेसी भएकोले र जीवनको भोगाइको क्रममा, नमिठो भोगाइको क्रममा सिकिएको र पाएको शरण अनुसारको जुन गुरु शरण थियो, भगवान् बुद्धको दर्शन शरण थियो, त्यस अनुरूप आफूले पाएको जति पनि लाभ र त्यसको प्रभाव परेका छ, सकारात्मक प्रभाव जीवनमा, त्यही चिज सङ्गीत मार्फत मैले बाँड्न खोज्या न हो, सेयर गर्नु खोज्या हो। त्यो एउटा मैले त्यो बाटो अपनाएको दाइ। अब तिब्बतीन भन्दा पनि हिमालय यो भाकाहरू जति पनि छन् र विशेष गरी बौद्ध धर्मावलम्बीहरूको जुन भजन कीर्तनको क्रममा अपनाउने जुन लय, त्यो मेलोडीहरू छन्, त्यसैलाई, त्यो भाकालाई मैले एउटा सही मिठासका साथ सुरमा मैले गाउने क्रममा र त्यसका साथसाथै सुरमा सुगन्धसरी अब विदेशी वाद्यवादक
म्युजिसियनहरूसँगको त्यो सहकार्यबाट जति पनि नयाँ सिर्जनाहरू भयो त्यो संसारले रमाई सुने। साथसाथै मैले के सोचे पनि आहा नेपालमा बुद्ध जन्मिएको त देश हाम्रो नेपाल हो। नेपाली साराहरूले त भगवान् बुद्धको दर्शनको लाभ त पाउनै पर्छ। अब तिनीहरूलाई अहिलेका नयाँ युवा पिँढीहरूलाई प्रवचन सुन्न जाउँ भन्यो भने म त आम टु यङ भन्छ, म त भोलि पर्सि बुढो भए जाउँला भन्ने हो। पूजापाठमा जाउँ भन्यो भने त्यसो म त अहिले मेरो पार्टी छ साटी छ भन्ला। तर सङ्गीतमै बनाइदियो भने त सहजताका सुनिन्छ। सो मेरो आशय यति मात्र थियो कि दाइ भगवान् बुद्धको दर्शनलाई सरल भाषामा त्यो मिठासका साथ जनमानसको कानमा पुर्याउँ भन्ने मेरो त्यो कामना थियो। त्यति मात्र पूर्ति गरेको दाइ। त्यति मात्र गर्ने कोसिस गर्ने क्रममा आजको दिनमा मैले मेरो सौभाग्यले सबैको मनमा गुन्जिन म सफल भए जस्तो लाग्छ। असाध्य सारा दुनियाँको मन मस्तिष्कमा तपाईँ बस्नुहुन्छ। मेरो सौभाग्य। आध्यात्मको कुरा आउँदाखेरि आनीको नाम पनि स्वत नै आउँछ। मेरो सौभाग्य दाइ। हामी एउटा छोटो ब्रेक लिन्छौँ। Ladies and gentlemen, we'll be taking a short break and we will be back right away. केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। हामीसँग हुनुहुन्छ सङ्गीत र मानव सेवामा समर्पित आनी छोइङ डोल्मा। हामी उहाँसँगको कुराकानी कन्टिन्यू गर्छौँ। हाउ डु यु बिलिभ इन्डिभिजुअल्स क्यान कल्टिभेट कम्प्यासन एन्ड काइन्डनेस इन देयर डेली लाइफ? Kindness and compassion is innate nature of human existence, right? The moment we are conceived in our mother's womb, we are already transmitted kindness and compassion within us. हामीलाई फर्स्ट काइन्डनेस एन्ड कम्पेसन ट्रान्समिट गर्ने या इन्फ्युज गर्ने त हाम्रो मदर हो नि हजुर। Regardless of religion or any spiritual belief? Absolutely, that this is something external that is infused in us. It's our innate nature. So how can you like think that it is something external thing that we can cultivate within us? It's our innate nature that sometimes is obscured by different environment, company, conditions. I know we are influenced by, and so that especially negative influences actually obscures our inner innate nature, which is the most beautiful and most powerful thing that exists within us. Tara, we have possibility to re-shine that
त्यो हो हाम्रो आध्यात्मिक चिन्तन मनन र अभ्यास। त्यसको त्यो महत्त्व र त्यो चिज हामीसँग छ भन्ने कुराको अलिकति बोध हुन साथै त्यतातिर अलिकति पलिस, अब जस्तै कि ग्लास छ, शुद्ध ट्रान्सपेरेन्ट ग्लास छ, अलिअलि दाग लागेर बिस्तारै त्यो माटोको हिलोले छोप्न साथै त ग्लासको ट्रान्सपेरेन्सी र त्यो प्रष्टतालाई त हामीले शङ्का गर्न मिल्दैन हजुर। त्यो एज सुन एज वी क्लिन द्याट मड हुन्छ नि, भित्रको त्यो ट्रान्सपेरेन्सी, द्याट प्युरिटी, इट्स इन इट नेचर नि द इट कम्स आउट, इट शाइन्स आउट। The power of that innate nature, when we are able to shine it out and live it out in full scale, I think we can transform the whole world. किनभने our world is manifestation of your inner state. चाहे त्यो conflict को हिसाबमा होस्, confusion को हिसाबमा होस्, या any kind of unsatisfactory experiences that you feel within you. Sometimes this is what I'm realizing, that I'm doing a lot of self-reflection, a lot, but not in a negative way. But then moment I take आत्मसमीक्षा भन्छ नि हाम्रो त, आत्मअन्वेषण पनि भनिँदो रहेछ यो शब्दहरू मैले सिक्दैछु दाइ। त्यो गर्ने क्रममा त्यो पिल ओभर त्यो हुन्छ नि, बोक्राहरू खोल्दै जाँदाखेरिको आखिरमा भित्रको सार भेटिने भनेको वास्तव धर्म त एक हो, बोक्रा मात्र हजार, बोक्रा फाली धर्मको लेउ केवल सार। त्यही हो हामीले सबैले सोच्नुपर्ने, बुझ्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने विषयवस्तु यो रहेछ दाइ। कुनै पनि साम्प्रदायिक विशेषमा हामी लागेर एउटा फरक साम्प्रदायिक समुदाय या सङ्गठनमा हामी सम्मिलित हुनुभन्दा पनि जीवन र जगतलाई एउटा फराकिलो दृष्टिकोणबाट ग्रहण गर्नु र त्यसको त्यो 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 आशीर्वादलाई, त्यो पोजिटिभ एनर्जी, द्याट ब्लेसिङ द्याट वी क्यान रियली inhale in to reflect it out. So what we take in, we can reflect it out. Projector जस्तो नि दाइ। अनि त्यो स्क्रिनमा जे प्रोजेक्ट हुन्छ त्यही त संसार छ हाम्रो जीवनको। अहिले यो whole space is becoming like a big screen for us, and we see different things and we get attached to different things which is not real. But yet it is manifestation, it's being through you. So it's your judgment, your own manifestation. And you have, the best part of this is you have the power to correct things, what you manifest. And that's the most beautiful realization, which I feel so excited about occasionally. Yes, due to our very old habitual pattern, जुन एडिक्सन टाइपको छ नि जीवन जिउने क्रममा एउटै चिज रिपिट गर्दा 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 त्यो एउटा त्यो हेबिचुअल प्याटर्न बनिसकेको हुन्छ कि हामीलाई कोहीलाई त्यो रक्सीको दुर्व्यसन भए जस्तै, ड्रगको दुर्व्यसन भए जस्तै त्यो दृष्टिकोण र त्यो प्रोजेक्ट गर्ने तरिकामा त्यो जीवनको एउटा यो हेबिचुअल प्याटर्न जुन एउटा दुर्व्यसनको रूपमा हामी अगाडि बढिरहेको छ, विच वी समटाइम भेरी डिफिकल्ट टु रियलाइज। त्यो क्रममा फेरि ब्याक टु त्यो हेबिचुअल प्याटर्नमा गइन्छ। तर फेरि सत्सङ्ग हुन साथै, गुरुहरूको सङ्गत हुन साथै, सही व्यक्तित्वहरूको सङ्गत हुन्छ, साधु सन्तको सङ्गत चाहिन्छ भने त्यही प्रभाव त्यस्तै हुन्छ। चोर भटाहरूको सङ्गत गऱ्यो भने त्यही कुरा प्रोजेक्ट हुन्छ। त्यस्तै गरेर सो अगेन यु क्यान प्रोजेक्ट yourself and your universe into that world. And then you feel that kind of a sense of serenity. To serenity dekhna sathe, to in purity dekhna sathe, you feel so like, wow. And then you feel such a relief dai. त्यही हो पुण्यको क्षण भनेको नि मलाई लाग्छ त्यही हो। मान्छे जब छटपटिन्छ नि दाइ, कन्फ्युजनमा, केओसमा, कन्फ्लिक्टमा, त्यतिखेर हामीलाई पाप लाग्यो जस्तो लाग्छ दाइ। जब प्रष्ट फिल गर्छ नि, पहिला 2-4 वर्ष अगाडिको त्यो लोड सेडिङ बेला पनि अन्ध्यारोमा बसिरहेको हुन्छ, लोड सेडिङ सडनली लाइट कम्स, बत्ती आयो। द्याट लाइटनेस, द्याट क्ल्यारिटी, द मोमेन्ट इट टेक्स प्लेस इन योर inner
space, you feel such a relief, you feel relaxed. भन्ने मलाई लाग्छ that is called realization. Then what is nirvana? Nirvana is, that's it, like that momentum when there is darkness, uncertainty, fear, hope of something good, fear of something bad, but suddenly to light, batti auna sathe, everything is so clear, everything is so transparent, you know what is there, यो चीज यहाँ छ, त्यो चीज यहाँ छ, ढोका यहाँ छ, बाटो यहाँ छ, यो यहाँबाट यो यसरी अब अगाडि अँध्यारोमा त यो देखिँदैन, हामीले लड्ने सम्भावना हुन्छ, लडोस् भन्ने चाहेको हुँदैन, त्यो डर र चिन्ता र त्यो आश निराशको त्यो लडाईमा यति हामी जल्छौँ, जिउने क्रममा जलिराखेका हुन्छौँ, पछि खरानी भएर जान्छ। न आफ्नो जीवनको कुनै सार्थकता पाउँछ, न अरूलाई कुनै सेवा गर्न सक्छ र कुनै सेवाबाट सार्थकता दिन सक्छ। तर आध्यात्मिक विकासको यति सरल र यति सहज गुणहरू तपाईले महसुस गर्न सक्छ, त्यही अँध्यारोको क्षणमा बत्तीको उज्यालोपन आए जस्तैको त्यो सहज, यस्तो पो रहेछ त, यो त यस्तो किन बेकारमा डराइरहेको छु त म, किन म मेरो मन विचलित भइराखेको रहेछु, या जीवनको यो कोठा त यस्तो पो त रहेछ भन्ने कुरा, त्यो ज्ञान प्रस्फुटित हुनु, त्यो क्षण सायद त्यतिखेर त्यो क्षणिक मात्र क्षण भए पनि नि एकछिनलाई त तपाईले त्यो बुद्धत्व निर्वाण महसुस गर्नुभयो दाइ। Thank you, Ani. Let's change the topic. I'll Arogya Foundation ko kura garau. That is also, this activities is also very close to your heart. Very close. I understand, and the kind of services you are providing to renal failure patients is heartwarming. I have been trying, Dai. This is a symbol of my love and my dedication towards, and my gratitude and my मेरो मुवा प्रति मैले त्यो उहाँको गुण प्रति गुण फर्काउने एउटा सिम्बोलिक वे मात्र हो। उहाँलाई सम्झिने बेलामा त अत्यन्तै मन के भन्छ भाव विभोर हुन्छ, तर अब त्यो भाव भनेको प्रेमको भाव, त्यो मायाको त्यो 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 कृतज्ञताको भावलाई मैले ट्रान्सलेट गर्ने क्रममा आँसु झारेर होइन कि उहाँको नाममा मैले कुनै पनि सानोतिनो सेवा गर्न पाउँदाखेरि त्यो सेवाको पुण्य उहाँप्रति समर्पित गरेको। अब कोसिस हो दाइ, आई ट्राइड एन्ड आई थिङ्क आई सो फार सो गुड, अलिकति भए पनि सेवा गर्न सकिरहेको छु। We really admire your compassion for the renal people. तपाईँ यति परोपकारी हुनुहुन्छ है, and you are such a soft hearted, you believe in giving. यसरी आफूलाई ट्रान्सफर्म गर्नमा के कुराले घचघचाएर तपाईँ आज यस्तो रूपमा आउनुभयो? Again it comes back to the same thing, जीवन र जगतको भोगाई र बुझाइबाट नै हो दाइ। किनभने दुःख र पीडा भनेको चिज जगतमा कुनै पनि प्राणीले नचाहेको चिज, सुख र शान्ति भनेको सबै प्राणीहरूको चाहना चिज। त्यति सिम्पल यथार्थलाई बुझेर त्यही चिजको आधारमा विकास गरिने जति पनि ज्ञान छ, त्यो श्रद्धा, त्यो सद्भाव, त्यो प्रेमको भाव, त्यो मैत्री भाव, त्यही चिजहरू विकास गर्न पर्ने रहेछ। किनभने आफूले पनि अरूबाट पाउँदाखेरिको त्यही चिज पाउँदाखेरिको आनन्दको अनुभूति, त्यो राहतको अनुभूति, त्यही चिज अरूलाई दिँदा पनि त प्रकृतिको नियमको पालना नै त्यसरी हो। जबसम्म सही बिउ रोपिँदैन दाइ, फल भोग्ने त सम्भावना छैन। जसले जे रोप्यो त्यही फल्ने होइन र फल भन्ने जस्तै नि। अब त बुढेसकालले पनि छुन लागिसकेको छ दाइ। अहिले त भर्खर you have become matured. बुढो हुनु अहिले धेरै टाइम लाग्छ, तर त्यो त्यतातिर पाइलो टेकिसकेको छ। kind of your spiritualism will never allow you to become बुढो।
भौतिक शरीर दाइ, यो बुढ्यौली शरीरले हुने हो, मन त के हुन्थ्यो र नि दाइ, है? बस मन बुढो हुनु हुँदैन. Any, do you remember that any of your follower who felt profound impact on his life due to your music? I would not say they are my followers, दाइ, किनभने as a singer, I sing my heart out to them. तर प्रभाव पारेका धेरै मैले प्रतिक्रियाहरू सुनेको छु दाइ, जुन मैले सुन्न पाउँदाखेरि म धन्य नै फिल गर्छु. मेरो जीवनको सार्थकता सायद यसैबाट मैले मिलिराखेको छ कि भन्नेहरू आनन्दको अनुभूति हुन्छ. म कृतज्ञ भावबाट भाव विभोर हुन्छु दाइ. धेरै अनुभवहरू छ. अब यसमा कसरी सुनाऊ? अब हालैको कुरा गर्नु पर्दाखेरि लेट्स से कोभिड भन्दा अगाडि मेरो दिल्लीमा एउटा प्रोग्राम थियो. एउटा आमाले एउटा कार्यक्रम भइराखेको थियो जसमा खालि इन्भाइटिजहरू मात्र भित्रिन्थ्यो भनौँ न त्यो इभेन्टमा. तर एकजना आमा चाहिँ त्यति बुढी पनि होइन, तर मिडल एज जस्तो 40-45 को होला. ऊ छिर्न खोजिराखेको थियो, तर आयोजकले उहाँलाई भित्र छिर्न दिएन. तर उसले के भनेछ, प्लिज आई मस्ट मिट आनी भनेर भनेछन्. अनि नो सरी म्याम, वी आर ओन्ली इन्भाइटिज भन्दाखेरि, यु हेभ नो आइडिया वाट सी मिन्स टु मी, सी इज लाइक अ गडेस फर मी भनेर भन्दाखेरि त्यो आयोजक एकजना भाइ छ अनुराग चौहान भन्ने, उसले मलाई राम्ररी चिन्छ. So ma'am, please don't say that. Ani wouldn't like you to say something like that because she doesn't consider herself a goddess. No, I mean, like, you don't understand. I mean something else. Can I please share what I meant? So he took time to listen to her. She said she has a child who's 18 years old. Since he was born, he was like kind of like त्यो एक्सप्रेसन बिनाको नानी, त्यो भेजिटेबल टाइपको. कहिले पनि अटिजम पनि होइन, अटिजममा त एटलिस्ट एक्सनहरू भइरहेको छ, उसको शरीरै नचल्ने र त्यो फेसियल इमोसन पनि एक्सप्रेस गर्नलाई त्यो 18 वर्षको उमेरसम्म उसले अनुभव गरिया रहेनछ. For the first time when this child, 18 years old boy, heard my music, he reacted. So you can imagine how a mother would feel for a child to react. Oh my God. And then that's how she connected to me. पछि त्यो अनुराग भाइले मलाई ती आमा मेरोमा लिएर आयो. उ त म देखेपछि यति खुसी भएको उ त्यो छ नि, त्यो काइन्ड अफ लाइक नर्भस के. एउटा अर्को एकदमै मलाई सबभन्दा बेसी छोएको भनेको एउटा अमेरिकाबाट एकजनाले मलाई इमेल पठाएको थियो. त्यो धेरै वर्ष अगाडिको कुरा हो, जब इराकमा युद्ध सुरु र त्यो भइसकेपछिको केही समयपछि एकजनाले उसको नाम हेर्दा त इस्लाम धर्मको जस्तो देखिन्छ. नामबाट हामीले सम्प्रदाय छुटाइन्छ नि दाइ. उसले के भनेको थियो भने, ऊ यसरी युद्धमा गएको थियो र युद्धमा अलिकति घाइते भएर ऊ अब त्यसबाट फर्केको छु, अमेरिकामा फर्के पनि, तर त्यो युद्धकालको त्यो ट्रमाले गर्दाखेरि सिन्स लास्ट 2 years आई हेभ नेभर बिन एबल टु स्लिप भनेर भन्या रहेछ. But then one day as he was walking through Manhattan, one sound pulled him towards that direction. उसले त्यो साउन्डलाई पछ्याउँदै जाने क्रममा एउटा सानो पसल भेटेछ जहाँ कि हाम्रो नेपालको ह्यान्डिक्राफ्ट सामानहरू बेचिराखेको रहेछ. त्यहाँभित्र यो मेरो सिडी इनर पिस भन्ने सिडी बजिराखेको थियो अरे. उसलाई त्यो अति त्यो छोएपछि, त्यो फ्रिक्वेन्सीले छोएपछि उसले त्यो सिडी किनेर लगेछ अनि सुनेपछि 2 वर्षपछि फर्स्ट टाइम ऊ निधाए अरे दाइ.
सो कहिले सुत्न नसकेको मान्छेलाई निन्द्रा लाग्दाखेरिको त्यो अनुभव कस्तो होला अनि कल्पना मात्रै गर्ने सो त्यस्तो त्यस्तो कुराहरूले अलिकति I am a living example for you. I'm sometimes mood swing हुन्छ मलाई पनि हजुर है and then I listen to your chantings थ्याङ्क यू दाइ and it really helps me to calm down. थ्याङ्क यू दाइ थ्याङ्क यू इट्स माई गुरुज ब्लेसिङ So why, if I can request you, I don't know whether it's the right moment or not to chant. एनी टाइम इज द राइट मोमेन्ट दाइ Right? A small Sure, chant. हस् दाइ हस् नमो रत्नान्ताय नमो आर्य सागर बेरोचान भ्यूहाय तथागताय अरहते सम्यक् सम्बुद्धाय नमो सर्वा तथागते अरहते सम्यक् सम्बुद्धेभ्यो नमो आर्य अवलोकेते स्वराय बोधिसत्वय महासत्वय महाकरुणिकाय तद्याथां दरादार धीरे धीरे दुरो इट्टे चले चले प्रचले प्रचले कुसुमे कुसुमावरे नीली चित्तञ्जलमपनाय सोहा. Dear viewers, I don't know, I don't find words to thank Ani for this. Thank you, Ani, for gracing us with your presence My pleasure. and sharing your wisdom and experience on Mann Ka Kura with Basant Chaudhary. Anile आज सशक्तिकरण, आध्यात्मिक समर्पण, समाज सेवा र सङ्गीतका माध्यमद्वारा नेपाललाई विश्वमा चिनाउनु भएको छ. यस्तो अलौकिक स्वरकी धनी आनी जसको आवाजले हाम्रो अन्तर्मनलाई नै सम्मोहित गर्छ, म आज उहाँलाई अन्तर्हृदयबाट सम्मान गर्न चाहन्छु. Thank you, Dan. Thank you. Ladies and gentlemen, stay tuned for more enriching conversations on Mann Ka Kura with Basant Chaudhary. Until next time, may your spirit be lifted and your hearts be filled with peace and understanding. Please don't forget to like, share and subscribe to our CG Entertainment YouTube channel to stay connected. This is your host Basant Chaudhary signing off. Namaste, goodbye. Ani, this is Rasako Tarhobata Swad Ferau. Thank you, Dai. Anyone you like? I'll just take a little small umatra. This is Megha's new project. How wonderful. She believes that this is the purest form of mithai and there is no adulteration, no food colors. These Nice.